स्वागत छ फेरि पनि हाम्रो च्यानल लोकसेवा टेक गाइडमा। आजको यस भिडियोमा हामी सिक्नेछौँ नेप्से को टीएमएस अकाउन्ट कसरी खोल्ने हो। घर बसी बसी फोनबाट खोल्नुहोस् कि त ल्यापटप युज गरेर खोल्नुहोस्। त्यो ब्रोकर अकाउन्ट लगभग हजुरको 10 मिनेटमा ओपन हुन्छ। सो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोस्। यदि हजुर पनि आफ्नो टीएमएस ब्रोकर अकाउन्ट खोल्न चाहनुहुन्छ भने सो भिडियो चाहिँ स्किप नगर्नु होला, अन्त्यसम्म हेर्नु होला। मैले चाहिँ हजुरलाई TMS 49 को एउटा स्याम्पल हेराउने छु कसरी अकाउन्ट खोल्ने हो। हजुरले पहिला सर्वप्रथम त चुज गर्नुहोस् कुन ब्रोकरबाट ओपन गर्नुहुन्छ। अलमोस्ट सबैको सिमिलर स्टेप बाई स्टेप हुन्छ, रिक्वायरमेन्ट। तो अब म यहाँ देखाउने छु कसरी हामीले TMS अकाउन्ट खोल्न सक्नुहुनेछ। सर्वप्रथम त TMS अकाउन्ट खोल्नले त्यो वेबसाइटमा पुग्नुपर्छ। TMS 49 को वेबसाइट रहेको छ tms49.nepsetms.np मा गएर ओपन गर्न सक्नुहुनेछ। ल सुरु गरौँ। अब हामीले कसरी स्टेप बाई स्टेप खोल्न सक्नुहुनेछ। बिफोर यु स्टार्ट, अब अप्लाई गर्नु अघि चाहिँ हामीलाई के कागजातहरू चाहिन्छ भने त्यो आवश्यक कागजातहरू त्यहाँ कलेक्ट गरेर बस्नु होला। जस्तै फर्म भर्न अघि चाहिँ हामीले नागरिकता वा पासपोर्ट जे छ त्यो चाहियो, एटलिस्ट नागरिकता चाहियो। मोबाइल नम्बर र इमेल दुइटै चाहिँ चालु हुनु पर्यो है। ओटिपी जान्छ इमेल वा मोबाइल नम्बरमा। त्यस्तै ब्याङ्क खाता, कुन खाता लिङ्क गर्नुहुन्छ भने त्यो चाहियो। डिमेट नम्बर हजुरले लिएर राख्नुपर्छ। सबै नेप्सेमा सूचीकृत ब्रोकर TMS अकाउन्टहरू खोल्न सेम विधि प्रयोग हुन्छ। सो सबै राम्रो हुन्, आफ्नो जुन चोइस छ त्यहाँ गएर ओपन गर्न सक्नुहुनेछ। सधैँ ब्रोकरको आधिकारिक वेबसाइटबाट नै दर्ता गर्नुहोस् है। वास्तविक कागजात पेश गर्नु अघि nepalstock.com वा 7 मा ब्रोकरको लाइसेन्स जाँच गर्न नबिर्सनु होला। ल अब हामी हेर्नेछौँ स्टेप बाई स्टेप। पहिला यति डकुमेन्ट कलेक्ट गर्नु, त्यसपछि मात्र स्टार्ट गर्नु होला। इफ कलेक्ट गरिसक्नु भएछ भने अब अर्को हामी स्टेप हेर्नेछौँ। जस्तै अब साधारण विवरण जेनरल डिटेल्स के चाहिन्छ स्टार्टिङमा त्यो अब हामी हेर्नेछौँ। जस्तै नम्बर 1 मा रहेको छ जेनरल डिटेल्स। यहाँ हेर्न सक्नुहुनेछ मैले वेबसाइट ओपन गरेको छु। नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टमको जुन स्टक ब्रोकर नम्बर कति रहेको छ 49। त्यहाँ अब सर्वप्रथम हामीले फिलअप गर्ने के हुन्छ भने जेनरल डिटेल्समा के हुन्छ भने इफ कसैले रेफर गरेछ नि भने त्यो क्लाइन्टको कोड लेख्न सक्नुहुनेछ। जस्तो कोड भन्नाले TMS अकाउन्ट नम्बर जुन हुन्छ त्यो त्यहाँ लेख्न सक्नुहुनेछ। यो अप्सनल हुन्छ, छ भने लेख्नु कि त नलेख्नु। अनि यहाँ नम्बर 2 मा रहेको छ क्लाइन्ट टाइपमा के सिलेक्ट गर्ने भने इन्डिभिजुअल। यदि हजुरको पर्सनल छ भने इन्डिभिजुअल सिलेक्ट गर्दा हुन्छ। त्यसपछि मेन इम्पोर्टेन्ट कुरा है मोबाइल नम्बर चाहिँ जुन हजुरको नागरिकतामा दर्ता छ अनि चालु छ त्यही मात्र यहाँ हाल्नु होला। यो स्याम्पल मात्र सो गरेको हो। अब अनलाइन कि अफलाइन खोल्ने हो। जस्तै अनलाइन अप्लाई गर्ने हो भने भेरिफिकेसन पनि अनलाइन नै हुन्छ, त्यो अनलाइन यहाँ चुज गर्ने। मेम्बर ब्रान्च कहाँ चुज गर्ने हो। अनलाइन जति गर्ने हो अलमोस्ट हजुरले काठमाडौँ हेड अफिस हाल्दा हुन्छ। प्यान नम्बर हजुरको यहाँ जे रहेछ त्यो यहाँ एन्टर गर्नुहोस् प्यान नम्बरबाट हेरेर। अनि त्यसपछि मोस्ट इम्पोर्टेन्ट कुरा है इमेल चाहिँ जुन हजुरसँग अहिले त्यसको पासपोर्टहरू याद छ अनि सरी युज गर्ने इमेल नै हाल्नु होला। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यस्तो फेरि ओपन हुन्छ। काना विवरण एड्रेस डिटेल अब फिलअप गर्नुपर्छ। नम्बर सर्वप्रथम हामीलाई पर्मानेन्ट एड्रेस फिलअप गर्नुपर्छ। कन्ट्री अफ रेसिडेन्स हाम्रो कुन हो नेपाल हो। स्याम्पलको लागि यहाँ मैले दिइसकेको छु। स्टेट अब यहाँ स्याम्पलको लागि बागमती हो हजुरको जुन छ त्यो हाल्नु। डिस्ट्रिक्ट हाल्नु। त्यसपछि म्युनिसिपालिटी कुन नगरपालिका त्यो हाल्नु। वार्ड नम्बर आफ्नो लेख्नु। त्यसपछि स्ट्रिक्ट अनि टोल। स्याम्पलमा अब कुनै मार्ग रहेछ भने मार्ग हाल्नु, नत्र हजुरको टोलको नाम त समथिङ होला नि। जस्तो यहाँ कोटेश्वर बानेश्वर के हुन्छ, उपहार मार्ग हुन्छ के हुन्छ त्यो हाल्दा सक्नुहुनेछ। त्यस्तै यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। फेरि नेक्स्टमा क्लिक गरेपछि ब्याङ्क डिटेल्स फिलअप गर्ने पालो आउँछ। अब यहाँ चाहिँ हजुरको जुन ब्याङ्कबाट चाहिँ डिमेट लिङ्क छ भने त्यही ब्याङ्क डिटेल यहाँ हाल्दा बेस्ट हुन्छ, त्यही हाल्नु होला। यहाँ अकाउन्ट नेम हाल्नुहोस्। सुरुमा स्याम्पलमा जस्तै मैले यहाँ लेखेको छु सेम्पल कुमारी शर्मा। यो चाहिँ नाम चाहिँ आफ्नो जुन अकाउन्टमा दिएको छ त्यही हाल्नु होला। ब्याङ्क अकाउन्ट कुन छ त्यो सिलेक्ट गर्नुहोस्। ब्याङ्कको ब्रान्च कुन रहेछ त्यो सिलेक्ट गर्नुहोस्। लास्टमा अकाउन्ट नम्बर यहाँ हाल्नुहोस्। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। अब आउँछ मेन इम्पोर्टेन्ट के डिपोजिटरी डिटेल्सहरू भन्नाले हजुरको डिमेट खाता नम्बर यहाँ मागिएको रहेको छ, BOID नम्बर। त्यसमा अब यहाँ मजाले हजुरको जुन BOID नम्बर रहेको छ त्यो पुरै यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि अब मेन सेक्सन आउँछ है डकुमेन्ट्स के अपलोड गर्नुपर्छ अनि कसरी अपलोड गर्ने त्यो मेन हो। अनि यहाँ ध्यान दिने कुरा के हुन्छ भने थाहा छ यहाँ 5 MB त देखाएको हुन्छ तर मोस्टली भने 200 KB भन्दा कमको डकुमेन्ट मात्र अपलोड हुन्छ। अब हेरौँ यहाँ के डकुमेन्ट अपलोड गर्नुपर्ने रहेछ। सर्वप्रथम त सेल्फी विथ क्यारिङ अ गभर्मेन्ट इस्यु डकुमेन्ट हुन्छ जुन ID नागरिकता लिएर एउटा सेल्फी अपलोड गर्नुपर्ने हुन्छ जसको यो खाता खोल्दै हुनुहुन्छ उहाँको। त्यसपछि नेसनल ID कार्ड इन्फर्मेसन कम्पल्सरी चाहिन्छ भने राष्ट्रिय परिचय पत्रको एउटा फोटो चाहियो। नागरिकताको पछाडिको भाग अनि अगाडिको भाग अपलोड गर्नुपर्ने हुन्छ। सिग्नेचर एउटा सादा पेपरमा लेखेर स्क्यान
स्क्यान गरेर क्याम स्क्यानर युज गरेर स्क्यान गर्न सक्नुहुनेछ। त्यसपछि अब मेन इम्पोर्टेन्ट अब अपलोड गर्ने प्यान कार्ड छ भने त्यो अपलोड गर्नु, माइनरको हकमा छ भने बर्थ सर्टिफिकेट अपलोड गर्नु होला माइनरको हकमा छ इन केस भने। त्यसपछि हजुरको त्यो दायाँ बायाँ थम्बको जुन हुन्छ नि त्यो छाप पनि लगाएर अपलोड गर्नुपर्ने हुन्छ। लास्टमा एउटा पासपोर्ट साइज फोटो रिसेन्टली जुन क्याप्चर गर्नुभएछ त्यो अपलोड गर्नु होला हजुर आफ्नो। अनि त्यसपछि मेन इम्पोर्टेन्ट चाहिँ डिमेट कन्फर्मेसन लेटर चाहियो है। त्यो पनि हजुरले अब त्यो भन्नाले अब हजुरले मेरो सेयरबाट गएर डिमेट नम्बर जसमा हजुरको नाम डिमेट नम्बर अकाउन्ट नम्बर हुन्छ त्यसको स्क्रिनसट यहाँ अपलोड गर्न सक्नुहुनेछ। सो साथीहरू डकुमेन्टमा खासमा यति नै थियो। त्यसपछि यहाँ अब नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ र माइनर छ भने गार्जियनको फोटो पनि चाहिन्छ। सबै डकुमेन्ट अपलोड गरेर त्यसपछि नेक्स्ट गर्न सक्नुहुनेछ। र ध्यान दिनु होला डकुमेन्ट चाहिँ कुन बेला लिँदैन भने 200 KB भन्दा बढी इफ हुन्छ नि त्यसको साइज अनि त्यो लिँदैन। सो साइज डिक्रिज गर्नलाई अब साइज JPG साइज डिक्रिज.com सर्च गर्दा धेरै टन्नै वेबसाइटहरू आउँछ, फ्री वेबसाइटहरू जसले हजुरको साइज डकुमेन्टको घटाइदिन्छ। त्यहाँबाट गरेर अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि युजर एग्रिमेन्ट आउँछ। अब सम्झौता यो खासमा अब पढ्ने कसैले पनि होइन। सो मजाले यहाँ गएर टिक मारेर मैले सबै माथिको शर्तहरू पढेर सहमत छु भन्नेमा टिक मार्नु होला। त्यसपछि सबमिट एप्लिकेसन गर्नु होला। यो सबमिट एप्लिकेसन गरेपछि के हुन्छ भने हजुरको भेरिफिकेसनमा चाहिँ ब्रोकर अकाउन्ट जान्छ। त्यसपछि हजुरलाई मेल आउँछ। अब मेल आएपछि हजुरको यो भेरिफाई भयो भने युजर नेम अनि पासवर्ड आइहाल्छ। सँगैसँगैमा TMS अकाउन्ट नम्बर पनि आउँछ। अनि त्यो आएपछि हजुरले मजाले त्यहाँ वेबसाइट खोलेर लगइन गर्न सक्नुहुनेछ। इन केस हजुरको केही डकुमेन्ट पुगेन डिटेल मिस्टेक भयो भने हजुरलाई मेल आउँछ यो कुरा सच्याउनको लागि। सो मेल चाहिँ अप्लाई गरेपछि हेर्दै बस्नु होला। सबै डकुमेन्ट पुगेछ भने 2 देखि 3 दिनमा हजुरको ब्रोकर खाता चाहिँ ओपन हुन्छ। सो साथीहरू आजको भिडियोमा खासमा यति नै थियो। यदि यो भिडियो उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला र यसै उपयोगी भिडियो हेर्नको लागि बेल आइकन थिच्नुहोस्। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद। जय नेपाल। फेरि भेटौँला।